स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र सहकारीका समसामयिक विषयमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव आदरणीय गोकर्णमणि दुवाडीज्यूलाई मिति 2080 साउन 31 गते राष्ट्रिय सहकारी विकास बोर्डले एक कार्यक्रमको आयोजना गरी स्वागत गरेको छ। सचिव दुवाडीले सहकारी क्षेत्रमा देखिएका समस्याहरूको समाधानका लागि अनुसन्धानात्मक, नीतिगत र प्रवर्धनात्मक रूपमा बोर्डको सक्रिय पहल कदमी महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्दै सहकारी क्षेत्रलाई सुधार गर्नका लागि सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार र सहकारीका केन्द्रीय निकायहरूबीच सहकारी हुनु आवश्यकता रहेको विचार व्यक्त गर्नुभयो। सचिव दुवाडीले सहकारी क्षेत्रलाई सुधार गर्नका लागि नीतिगत, व्यवस्थागत, सहकारी शिक्षा तथा प्रशिक्षण र नियमनकारी निकायको भूमिकामा फैलावट ल्याउन जरुरी रहेको बताउनुभयो। सचिव गोकर्णमणि दुवाडीलाई यस बोर्डका उपनिर्देशक मुकेश कर्णले बोर्डको परिचय गराउँदै बोर्ड परिवारले सफल कार्यकालको शुभकामना व्यक्त गरेको थियो। नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घ लिमिटेड नेप्स्कुनले मिति 2080 साउन 32 गते आफ्नो 36औं स्थापना दिवस मनाएको छ। कार्यक्रममा प्रमुख अतिथि रहनुभएका पूर्व मन्त्री एवं राष्ट्रिय सहकारी महासङ्घका पूर्व अध्यक्ष केशव बडालले 36औं स्थापना दिवसको शुभकामना दिँदै नेप्स्कुनको इतिहास सहकारी क्षेत्रमा पुरानो रहेको र यसले सहकारी क्षेत्रलाई धेरै योगदान पुर्याएको बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले सहकारीका मूल्य मान्यता र मापदण्ड अपनाउँदै सदस्य केन्द्रित भएर सहकारीहरू सञ्चालन हुनुपर्ने बताउनुभयो। उहाँले वित्तीय सुशासन कायम राख्न आन्तरिक नियमनलाई सहकारीले बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। सहकारी विभागका रजिस्ट्रार नमराज घिमिरेले सहकारी क्षेत्रमा नेप्स्कुनले नेतृत्वदायी भूमिका खेलेकोमा शुभकामना व्यक्त गर्नुभयो। नेप्स्कुनका अध्यक्ष परितोष पौडेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा राष्ट्रिय सहकारी विकास बोर्डका सह-अध्यक्ष मित्रराज दवाडी, सहकारी विभाग प्रमुख नेकपा माओवादीका लीलामणि पोखरेल, सहकारी विभाग प्रमुख नेकपा एमालेका खगराज अधिकारी, राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कणेल, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका उपाध्यक्ष खगेन्द्र अधिकारी लगायत सहकारी कर्मीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उत्कृष्ट सहकारी सङ्घ संस्था, व्यक्ति र कर्मचारीहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीसँग सहकारीका समसामयिक विषयमा हाम्रा सहकर्मी साथी बुद्धनारायण श्रेष्ठले गर्नुभएको कुराकानी। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। नेपालको संविधानले सहकारी क्षेत्रलाई अर्थतन्त्रको एउटा बलियो खम्बा मानिरहँदा यो क्षेत्रको विकास सोचे जस्तो भइरहेको छैन। अझ भन्नुपर्दा अहिलेको सन्दर्भमा सहकारी क्षेत्र समस्याले जेलिएको छ। विशेष गरी बजार केन्द्रित, सहर केन्द्रित बचत तथा ऋण कारोबार गर्ने सहकारीहरू समस्यामा परेका छन्, पीडित भएका छन्। अब ती पीडित सदस्यहरूलाई न्याय दिनका लागि विभिन्न सरकारवाला निकायहरूले काम गरिरहेको छ।
यो सन्दर्भमा सरकारको योजना के छ, सम्बन्धित मन्त्रालयको योजना के छ, यी यस्ता विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव आदरणीय गोकर्णमणि दुवाडी सरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। सचिवज्यू, यहाँ सहकारी क्षेत्रको एउटा पदीय व्यक्ति हुनुहुन्छ। अझ भन्नुपर्दा मन्त्रालय भनेको सहकारी क्षेत्रको अभिभावक निकाय हो। अहिलेको सन्दर्भमा सहकारी क्षेत्रमा जुन किसिमको समस्याहरू देखा परेका छन्, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? धन्यवाद बुद्धजी, एकदमै महत्त्वपूर्ण प्रश्नबाट सुरुवात गर्नुभयो। यहाँले भनिहाल्नु भएको छ, नेपालमा सहकारी क्षेत्रलाई अर्थनीतिको एक प्रमुख खम्बाको रूपमा, जुन हामीले 3 खम्बे अर्थनीति भनेका छौँ, एउटा प्रमुख खम्बाको रूपमा सरकारले अङ्गीकार गरेर अगाडि बढिरहेको अवस्था छ। यो समुदायमा एकताबद्धता बढाउँदै समुदायमा रहेको साना साना पुँजीलाई परिचालन गरेर मुलुकको आर्थिक समृद्धि र विकासमा योगदान पुर्याउने हेतुले यो सहकारी क्षेत्रलाई सरकारले पनि प्रवर्धन गरिरहेको अवस्था हो। तर अहिले आएर बजारमा जुन यहाँले भन्नुभयो, बजार केन्द्रित कतिपय सहकारी संस्थाहरूमा यो देखिएका समस्याहरूका कारणले चाहिँ अर्थतन्त्रलाई नै केही थप समस्या पो पार्छ कि भन्ने चिन्ता चाहिँ बढ्न थालेको छ। किनभने यो सहकारी क्षेत्र जुन अन्तर्राष्ट्रिय सहकारी मूल्य, मान्यता र सिद्धान्तमा चल्नुपर्ने अवस्था हो नि, अब हामीले त्यसमा चाहिँ कतिको चलेको छ भनेर गहन समीक्षा गर्नुपर्ने अवस्था चाहिँ आइपुगेको छ। जुन मूल्य मान्यताका कुरा गर्दा सो नियन्त्रणका कुरा, सो नियमनका कुरा, जवाफदेहिताका कुरा, पारदर्शिताका कुरा र इमानका कुराहरू जुन गरिएका छन्, यी मूल्य मान्यताहरू यो चाहिँ नेपालको सहकारी क्षेत्रमा कतिको पालना भएको छ त, यो विश्लेषणको विषय हो। त्यस्तै गरी सिद्धान्तहरू छन् नि, सदस्य केन्द्रित हुनुपर्ने, यो चाहिँ नाफामा चाहिँ ध्यान नदिनुपर्ने, सदस्यहरूलाई चाहिँ सहभागिता गराएर उनीहरूको लोकतान्त्रिक नियन्त्रणमा जुन संस्था चल्नुपर्ने किसिमका चाहिँ सिद्धान्तहरू करिब 7वटा सिद्धान्त छन्। हाम्रा सहकारी क्षेत्र, विशेष गरी बचत तथा ऋण क्षेत्रमा कार्यरत सहकारी संस्थाहरूमा यो पालनाको अवस्था कस्तो छ, यसले हामीमा भएको समस्याको जड उजागर गर्न खोज्दछ। अब जुन किसिमका समस्याहरू देखा परे यो क्षेत्रमा सरसर्ती हेर्दाखेरि यसको कारण सरले ठम्याउनु सक्नुहुन्छ? किन चाहिँ यो क्षेत्र समस्यामा परे, कसरी परे? अब पक्कै पनि यो कानुनी सिद्धान्तमा चल्नुपर्ने सहकारी क्षेत्र, यसको फेरि आफ्नै स्वनियमनको हामीले सिद्धान्त अङ्गीकार गरिसकेपछि यसमा चाहिँ तपाईँको मूल्य मान्यता पूर्ण परिपालना हुनुपर्छ, सिद्धान्तमा विचलन हुनु भएन, इमान्दारिता देखाउनुपर्छ। यी कुराहरू जहाँ चाहिँ कमजोर हुँदै गयो नि, तब सहकारी संस्थाहरू समस्यामा पर्न थाले। जस्तो हामीले अघि भनेका मूल्य मान्यताहरूको पालनामा धेरै अहिले कमी हुँदै आइरहेको महसुस हुन थालेको छ। सिद्धान्तको चाहिँ परिपालनामा कमजोर देखिन थालेको छ। इमान्दारिता क्षयीकरण हुँदै गइरहेको छ। पारदर्शितालाई हामीले अङ्गीकार गर्न सकेनौँ। हरेक गतिविधिहरूमा अपारदर्शिता प्रदर्शित भएको अवस्था छ। जवाफदेहिताको एकदमै कमजोर अवस्था छ। सञ्चालकहरूले सदस्यता केन्द्रित भएर कार्य सम्पादन गर्नुपर्नेमा स्वेच्छाचारिता बढेको छ। आफ्नो चाहिँ फाइदाका लागि सहकारीमा जुन समूहकृत भएका बचतकर्ताहरूको त्यो साना साना बचतबाट बनेको जुन पुँजी छ, त्यसलाई चाहिँ मनोमानी ढङ्गबाट परिचालन भएको अवस्था अहिले विद्यमान देखिएको छ। त्यस्तै गरी सदस्यहरूमा पनि शिक्षा र सूचनाको कमी भएको महसुस भएको छ र सदस्यहरूले पनि मेरो जिम्मेवारी के हो, मेरो अधिकार के हो, मेरो चाहिँ क्षमता के छ भन्ने किसिमको पनि त्यो किसिमको आत्मबोध पनि अलिक कम भएर उहाँहरूबाट स्वनियन्त्रण, लोकतान्त्रिक नियन्त्रणका कुराहरू कमजोर भएको त्यो पनि महसुस गरिएको छ। त्यस्तै गरी नियमन क्षमतामा पनि अलिकति कमजोरी भएकै छ। यी सबै कुराहरूले गर्दा यो क्षेत्र एकदमै चाहिँ अब समस्या जुन सघन रूपमा समस्यामा पर्दै गएको हो कि भन्ने आभास हुन थालेको अवस्था चाहिँ छ। मन्त्रालयमा विभागमा चाहिँ अब सहकारीका उजुरीहरू चाङ लागेका छन् हैन? अब पीडित सदस्यहरू सडकमा आन्दोलित पनि भएका छन्। पीडित सदस्यहरूमा रुवावासी पनि छाएको छ। अब डुबेका पैसा कसले दिने, क्षतिपूर्ति कसले दिने, सरकारले दिने वा सम्बन्धित सहकारीले दिने वा ती सहकारीका पदाधिकारीहरूबाट असुल गर्ने, यसमा मन्त्रालयले के सोच राखेको छ? अब एकदमै अहिलेको जल्दो बल्दो इस्यु यहाँले उजागर गर्नुभयो। अघि हामीले विश्लेषण गरेका विविध समस्याहरूका कारण बचत तथा ऋण सहकारी क्षेत्र, विशेष गरी सहर केन्द्रित सहकारी संस्थाहरूमा बचतकर्ताहरूले समयमा बचत नपाएको गुनासाहरू अत्याधिक आएका छन्।
यहाँहरूले अगाडि पनि सुन्नुभयो, धेरै लामो समयसम्म प्रदर्शन भए, धरना भए, अनसन भए, त्यसमा सरकारले गम्भीरतापूर्वक त्यसलाई लिएको छ। हामीले के बुझेका छौँ भने हरेक सहकारी संस्थाहरू मूल्य, मान्यता, सिद्धान्तमा चाहिँ विचलन हुनु हुँदैन, कानुनको पूर्ण परिपालना गर्नुपर्छ र स्वनियमनमा रहनुपर्छ। तर त्योभन्दा बाहिर गएका सहकारी संस्थाहरूमा यी समस्याहरू सिर्जना भएका छन्। त्यसपछि सदस्यहरू बचत फिर्ताका लागि सरकारसँग हारगुहार गरेको अवस्था छ, समुदायमा हारगुहार गरेको अवस्था छ। अब पीडित त पीडित भए नै, पीडकहरूलाई यो चाहिँ पीडितहरूलाई राहत क्षतिपूर्ति, उनीहरूको बचत फिर्ता, सामा ब्याजसहित चाहिँ उनीहरूलाई फिर्ता गराउन सरकार प्रतिबद्ध छ। सरकार र पीडितका तर्फबाट साथमा सहमति पनि गरेका छौँ, जसमा हामीले पीडितका समस्याहरू सम्बोधन गर्न यो नेपाल सरकारले पनि यो सहकारी क्षेत्रका समस्या सुधार गर्नको लागि एउटा कार्यदल पनि गठन गरेको थियो। त्यो कार्यदलमा ती पीडितका सहभागिता चाहिँ सुनिश्चित गर्नको लागि सदस्यहरूलाई आमन्त्रितको रूपमा राख्ने, पीडितहरूको समस्या सम्बोधन गर्न सरकारले पहल गर्ने र अब यस्ता समस्या नआउनको लागि दीर्घकालीन रूपमा चाहिँ समस्या सुधारका प्रयत्न गर्ने किसिमका चाहिँ सहमतिहरू भएको छ र सरकार त्यो सहमतिलाई कार्यान्वयन गर्नका लागि प्रयासरत छ। त्यस कारणले अहिले हामीले सोचेको के हो भने पीडितहरूको जहाँ जहाँ पीडा छ ती पीडितहरूको माग सङ्कलन गर्ने र सञ्चालकहरूलाई समन्वयमा ल्याएर पीडितहरूलाई उहाँहरूको बचत फिर्ताको प्रयास गर्ने पहिलो चरणमा हाम्रो यो हुनेछ। त्यसमा सञ्चालकहरू अथवा सहकारी सञ्चालकहरू समर्थवान भएनन्, उहाँहरू समन्वयमा आउन चाहनु भएन भने हामीले कानुनी उपचारमा जानुपर्ने हुन्छ। त्यो गर्दाखेरि सहकारी संस्थाका सञ्चालक, त्यसका व्यवस्थापक, कर्मचारीहरूका सरसम्पत्ति, संस्थाका सरसम्पत्ति र चाहिँ ब्याङ्क खाताहरू रोक्का राखेर त्यसबाट बचतकर्ताको बचत फिर्ता गराउन सरकार प्रयासरत हुन्छ। सहकारीलाई व्यवस्थित गर्नका लागि जुन किसिमको ऐन कानुन, नीति नियमहरू, व्यवस्था, संयन्त्र, प्रणालीहरू विकास गर्नु पर्थ्यो, त्यसरी काम गरेको त पाइँदैन नि सर, किन होला? यहाँले राम्रो प्रश्न उठाउनु भयो। सरकारले सहकारी क्षेत्रलाई अत्यन्त महत्त्वका साथ हेरेकै हो, अहिले पनि हेर्छ नै। तर मात्रै कुरो के हो भने हामीले सहकारितालाई स्वनियमन, स्वनियन्त्रणबाट सञ्चालित हुन्छ भन्ने मूल आशयमा हामीले लियौँ, जुन कुरो अहिले अलिकति आशंकाले हेर्न थालिएको छ। दोस्रो कुरो, हामी सङ्घीय संरचनामा गएको अवस्था हो। सङ्घीय संरचनामा जाँदा पक्कै पनि सङ्घको कार्यक्षेत्र, प्रदेशको कार्यक्षेत्र र स्थानीय तहको कार्यक्षेत्र संविधानले नै स्पष्ट गरेको अवस्था छ। अब त्यो संविधानले स्पष्ट गरेको कार्यक्षेत्रभित्र रहेर हाम्रा तहगत सरकारहरूले आफ्ना कार्य सम्पादन गर्नुपर्ने अवस्था छ। सङ्घीय संरचना बनेकै अवस्था हो, तर सङ्घीय संरचनाभित्र हामी प्रवेश गरिसकेपछि सङ्घ सरकारका केही कार्यालयहरू कटौतीमा परे, किनभने हामीले कार्यक्षेत्र अनुसार हामीले जिम्मेवारी बाँडफाँड गर्नु परेको अवस्था हो। तर बनेका प्रादेशिक संरचनाहरू र स्थानीय तहहरूमा सहकारिता क्षेत्रलाई प्रवर्धन र विकास गर्न, यसको कुशल रूपमा नियमन गर्न हामीले संरचनाहरू बनाउने सन्दर्भमा चाहिँ अहिले हामी सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको हुँदा हामीमा त्यो सक्षमता कमी पक्कै महसुस भएको हो। त्यसलाई सहजीकरण गर्नलाई हामीले भर्खरै पनि 7 प्रदेश यो सहकारी क्षेत्र हेर्ने प्रदेश मन्त्रालयका सचिवज्यूहरू, सहकारी रजिस्ट्रारहरू र नजिकका काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका भित्रका सहकारी विभागका प्रमुखहरूलाई सँगै राखेर यो विषयमा हामीले गहन छलफल गऱ्यौँ र सहकारी क्षेत्रमा नियमनलाई सघन रूपमा अगाडि बढाउने, अनुगमनलाई सघन रूपमा लगेर यो मूल्य, मान्यता, सिद्धान्त र कानुनी प्रक्रियाभन्दा बाहिर गएका सहकारीहरूलाई नियमन गर्ने र सुशासनयुक्त सहकारीहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले छलफल पनि हामीले केन्द्रित गरेका छौँ। तसर्थ यहाँले भन्नुभएको विषय चाहिँ नियमन क्षमतामा सङ्घीय संरचनामा जाँदै गर्दा हाम्रा संरचनाहरू विकास भइ नसकेको, जनशक्तिहरू डिप्लोय भइ नसकेको र डिप्लोय भएका जनशक्तिहरू, जुन परिचालित भएका जनशक्तिहरूमा पनि यो क्षेत्रको ज्ञान, विज्ञता र अनुभवको कमी भएको कारणले केही नियमन क्षमतामा कमी पक्कै महसुस भएको हो। त्यसमा हामीले स्पष्ट भन्नै पर्छ। तर यो क्षेत्रमा सुधार गरेर सहकारी क्षेत्रलाई सुशासनमा चाहिँ ल्याउन जरुरी नै। सहकारी अभियानको भूमिका कहाँ पाउनुहुन्छ? महत्त्वपूर्ण पाउनुहुन्छ वा राजनीतिकीकरण भएको छ पाउनुहुन्छ? अभियान एज सच यो महत्त्वपूर्ण नै हो, तर यसले
बाटो चाहिँ कता दोबाटोमा अलमलिएको हो कि त, यसमा विभिन्न चाहिँ दृष्टिकोण पनि हुन सक्छन्, तर सही ट्र्याकमा ल्याउन जरुरी छ। राजनीतिकरण भएको बुझ्न सकिन्छ। मैले शब्द प्रयोग गरिनँ, नेतृत्वदायक भूमिकामा पक्कै जान सबै चाहन्छन्, तर यसलाई राजनीतिकरण गर्नुभन्दा यो व्यवस्थापकीय, व्यावसायिक र यो चाहिँ सामुदायिक चाहिँ क्षेत्र भएको हुनाले त्यसलाई त्यसै गरी बुझ्दा उपयुक्त हुन्छ। त्यसै गरी सहकारी शिक्षा तथा प्रशिक्षण अपर्याप्त छ वा पहुँचमा कमी छ वा संयन्त्र सुधार गर्नुपर्छ सर? अब यो अहिलेको अवस्थामा हामीले विभिन्न माध्यम प्रयोग गरेर सहकारी शिक्षा, सञ्चार, प्रशिक्षणका कुराहरू गरेका भनेका छौँ, तर यो अपर्याप्त देखिन्छ। संयन्त्र ठिक छ, सहकारी शिक्षा संयन्त्र यसले धेरै कुराहरूको माग गर्दछ। हामीले यही टेलिभिजन मार्फत गरेका हामीलाई कुराकानीहरू पनि सबै ठाउँमा पहुँच नभएको हुनसक्दछ, माध्यम अलग अलग हुनसक्छ। त्यस कारणले हामीले सहकारी शिक्षालाई प्रचार प्रसार गर्ने र सहकारी कर्मी आम नागरिकमा पुग्नको लागि विभिन्न विकल्पहरू छन् बजारमा अथवा हामीमाझ, त्यसको धेरैभन्दा धेरै प्रयोग गर्नुपर्छ। एउटै मात्र माध्यमले यो पुरा हुँदैन। यसको फैलावटको आवश्यकता छ सहकारी शिक्षाको। त्यसै गरी सहकारी क्षेत्रका नियमनकारी निकायको भूमिका कहाँ पाउनुहुन्छ, महत्त्वपूर्ण वा कमजोरी? भूमिका एकदमै आवश्यक छ। अघि नै हामीले आत्मबोध गरिसकेका छौँ, नियमन क्षमता कमजोर भएकै हो, यसलाई प्रवर्धन र अभिवृद्धि गर्नैपर्छ र एकदमै सघन रूपमा अगाडि बढ्नैपर्छ। सहकारी क्षेत्रका ऐन कानुन, नीति निर्माण र व्यवस्थामा सरकारको भूमिका चाहिँ कहाँ पाउनुहुन्छ? हामीले जुन चाहिँ आशयका साथ ऐन कानुन नियमहरू ल्याएका छौँ त्यो पूर्ण परिपालनमा कमजोरी भएकै छ सबै क्षेत्रबाट। त्यसलाई व्यवहारयोग्य कुराहरू के छन्, व्यवहारमा देखिएका समस्याहरू के छन्, त्यसलाई सम्बोधन गर्ने गरी समय समयमा परिमार्जन आवश्यक छ। त्यस कारणले अहिलेको हाम्रा नियम कानुनमा पनि थप परिमार्जनको आवश्यकता देखिन्छ। सहकारी क्षेत्रलाई रिस्ट्रक्चरिङ गर्न आवश्यक छ या छैन सर? कसरी गर्ने सर यो क्षेत्रलाई पुनर्संरचना? अब यसमा त अहिलेको समस्याले पनि हामीलाई सोच्न बाध्य बनाएको छ। हामीले दुईटा किसिमबाट हेऱ्यौँ। एउटा अभियानलाई स्वनियमन र स्वनियन्त्रणमा चल्छ, राज्य नियमनकारी निकायभन्दा अलि पर बसेर यसलाई चाहिँ वाच गर्नुपर्छ भन्ने हिसाबले अहिलेको नियम कानुनले व्यवस्था गरेको अवस्था यहाँलाई जानकारी नै छ। अब यो एप्रोचमा केही रिथिङ्क गर्नुपर्ने अवस्था देखियो, नम्बर 1। नम्बर 2, हामी सङ्घीय संरचनामा गइरहेका छौँ। अब सङ्घ, प्रदेश र स्थानीय तह बीचमा कसरी समन्वयात्मक रूपमा प्रभावकारी कार्य सम्पादन गर्ने, यसका लागि सङ्घीय संरचनामा केही परिमार्जनहरूको आवश्यकता यसले महसुस गरेको छ भने सहकारी संस्थातर्फका कुरा गर्ने हो भने प्रारम्भिक सहकारी संस्था, जिल्ला सङ्घ, प्रदेश सङ्घ, विशिष्टीकृत सङ्घ, केन्द्रीय सङ्घ लगायतका कुराहरू र महासङ्घ गर्दै गर्दा धेरै तहका संरचनाहरू पनि यहाँ देखिए। हरेक संरचनाले आफ्ना आफ्ना जिम्मेवारी र अधिकारहरू पक्कै प्राप्त गरेका छन्। ती संयन्त्रहरू कतिका प्रभावकारी भए समीक्षा गर्नुपर्ने बेला भएको छ र ती संरचनाहरूको प्रभावकारिताको मूल्याङ्कन र समीक्षा गरेर अबको पुनर्संरचना जरुरी छ। सरकारले केही समय अघि सहकारी क्षेत्र सुधार कार्यदलको गठन गरेको छ सर। अब त्यो दलको प्रतिवेदनमा स्पष्ट कुरा के उल्लेख गरेको छ भन्दाखेरि सहकारी क्षेत्रमा सेकेन्ड टायर इन्स्टिट्युसनको विकास गर्नुपर्दछ। यो भनिरहँदाखेरि राष्ट्रिय सहकारी विकास बोर्ड पनि सहकारी क्षेत्रको एउटा उच्च निकाय हो। यो बोर्डले चाहिँ सरकारलाई सहकारीको ऐन कानुन निर्माणमा सहयोग गर्दै आइरहेको छ भने अर्कोतर्फ सहकारी क्षेत्रको प्रवर्धन र विकास कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। त्यो कार्यदलको रिपोर्टलाई टेकेर बोर्डलाई सेकेन्ड टायर इन्स्टिट्युसन बनाउने वा दक्ष जनशक्तिसहित अधिकार सम्पन्न प्राधिकरण बनाउनेमा यहाँको धारणा चाहिँ के छ सर? यहाँले राम्रो प्रश्न उठाउनु भयो। अहिलेको सहकारी क्षेत्रको नियमनलाई अझै सघन बनाउन जरुरी देखिएकै हो। हामीले सहकारी क्षेत्रमा जुन आशयका साथ कानुनी संरचनाहरू निर्माण गरेर स्वनियमनमा चाहिँ हामी विश्वास गरेर अगाडि बढ्यौँ, यसमा थप सचेतता अपनाउन जरुरी देखिएकै हो। अब संरचना कस्तो बनाउने यो छलफलको विषय हुनसक्छ। राष्ट्रिय सहकारी विकास बोर्डलाई एसटिआईको सेकेन्ड टायर इन्स्टिट्युसनको रूपमा विकास गरेर लिएर जान पनि सकिन्छ, कुनै अर्को नयाँ नयाँ संयन्त्र बनाउन पनि सकिन्छ, अथवा अहिले भएकै सहकारी विभागलाई साधन स्रोत क्षमता र अधिकारसहित अगाडि बढाउन पनि सकिन्छ। संरचना जेसुकै होस्, तर अहिले चाहिएको के हो भने बचत तथा ऋण सहकारी क्षेत्रमा
विशेष गरी सहर केन्द्रित क्षेत्रमा जुन किसिमको समस्याहरू अहिले देखियो, आम बचतकर्ताहरूमा जुन किसिमको त्रास पीडा र चाहिँ अन्यायको अवस्था सिर्जना भएको अवस्था छ, यसलाई निराकरण गर्नको लागि हरेक सहकारी संस्था, विशेष गरी बचत तथा ऋण सहकारी संस्था जसले जनताका बचत सङ्कलन गरेको छ, उसको जिम्मेवारी आफ्नो हातमा लिएको छ, त्यसलाई नियमन, पद्धति बमोजिम सञ्चालन र कानुनले दिएको परिधिभित्रको व्यवस्थापन यो जरुरी छ। अर्थात् कानुनले जुन किसिमले चाहिँ पद्धतिहरू बसाउने भनेको छ, जस्ता प्रणालीहरू बसाउने भनेको छ, जहाँ लगानीहरू केन्द्रित गर्ने भनेको छ, यस्ता क्षेत्रमा भयो कि भएन, ती पद्धतिहरू अवलम्बन भए कि भएनन्, पारदर्शिता सुदृढ भयो कि भएन, यो क्षेत्रमा सघन रूपमा सुपरिवेक्षण, अनुगमन र नियमन गर्ने संयन्त्र आवश्यक छ। तसर्थ यो क्षेत्रमा त्यही क्षेत्रका विज्ञ दक्ष जनशक्तिबाट सुपरिवेक्षण, अनुगमन र नियमन गर्ने संयन्त्र विकास गर्नुपर्छ। नाम तपाईँले जेसुकै राख्दा हुन्छ, जहाँबाट नियमित रूपमा सघन रूपमा अनुगमन गरेर त्रुटि देखिन लागेको ठाउँमा सच्याउने र सच्याउन अवसर दिँदा पनि नसच्चिनलाई कारबाहीको दायरामा ल्याएर यसलाई चाहिँ असल चाहिँ पथमा लैजानै पर्छ। ती सरले भनेका कुराहरूमा चाहिँ बोर्डको परिकल्पना गर्न सकिन्छ। त्यो लाइनबाट चाहिँ विकास गरेर लिएर जाने हो भने बोर्डलाई पनि हुन सकिन्छ, तर अहिलेको संरचनामा आमूल परिवर्तन आवश्यक छ। अब आउने दिनमा चाहिँ सहकारी क्षेत्रको प्रवर्धन र विकासका लागि मन्त्रालयले केही सोच राखेको छ। मन्त्रालय अब कसरी बढ्छ यो क्षेत्रको विकासको लागि? सहकारी क्षेत्रको सुधार र विकासका लागि सुझाव दिनलाई सरकारले राष्ट्रिय योजनाका मान्य सदस्यज्यूको संयोजकत्वमा एउटा कार्यदल गठन गरेको थियो। त्यसको लगभग अवधि सकिन लागेको छ, सकिँदै गएको छ र अब अन्तिम प्रतिवेदन बुझाउने तर्खरमा छ। यसबाट हामीले यो कार्यदलमा छलफल गरेर अहिले तत्काल देखा परेका समस्यालाई तत्कालीन रूपमा कसरी सम्बोधन गर्ने र सहकारी क्षेत्रलाई मुलुकको अर्थनीतिको महत्त्वपूर्ण खम्बाको रूपमा प्रवर्धन र विकास गर्न आगामी दिनमा कसरी अगाडि बढ्नु पर्ला, यसमा संरचनात्मक सुधारका कुरा, कानुनी सुधारका कुरा, नीतिगत सुधारका कुरा लगायतका पक्षहरूमा गहन रूपमा छलफल भइरहेको छ। यसबाट हामीले अहिले तत्काल र दीर्घकाल दुईटा रूपमा चाहिँ हामीले सुझावहरू प्रस्तुत गर्ने तयारीमा छौँ। यसबाट तत्कालीन सहकारी बचत पीडित साथीहरूको पनि समस्या सम्बोधन गर्ने प्रयत्न हुनेछ भने आगामी दिनमा कस्तो नीति, कस्तो संरचना र कस्तो कानुन आवश्यक हुन्छ त्यो विषयमा पनि सुझाव जाने हुनाले अब त्यसको आधारमा सरकार अगाडि बढ्छ जस्तो लाग्छ। तथापि अहिले प्रचलित कानुनको पूर्ण कार्यान्वयन गर्दै अगाडि बढ्न पनि सरकार तयार नै छ। महत्त्वपूर्ण सरको समय र संवादको लागि सरलाई धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईँको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।